आज यति किलो सुन समातियो भनेर हल्ला गरौला राति निदाएर उठ्दा फेरि अर्कै किलो सुन आइसकेको हुन्छ केका लागि मात्र हल्ला गरौ आज एउटा काण्डका लागि सडकमा जाऊ दाजुभाइ हो भनेर तपाईहरु सबैलाई आह्वान गरौला सडकमा जाऊला सडकबाट घर नपुग्दै अर्को काण्ड सार्वजनिक गर्छ सरकार फेरि अर्को दिन अर्को काण्डका लागि तपाईलाई कहाँ बोलाउने हरेक दिन कुनै न कुनै काण्ड कुनै न कुनै विषय छन् जसका विरोध गरेर साध्य छैन जसका लागि जम्मा भएर साध्य छैन कार्यक्रम गरेर साध्य छैन एकै पटक मतपत्रबाट 2084 मा सबै कुरालाई समाधान गर्ने भनेर हामीले 84 लाई मिशन 84 भन्यौ हामीलाई विश्वास छ तपाईले सघाउनु भयो भने एकै पटकमा बेथितिको मेन स्विच अफ गर्न सक्छौ हामी हामीलाई विश्वास छ तर आम नागरिकले आशा गरेको 84 मा पनि सबको आँखा लागेको छ सत्तामा बस्ने पनि 84 भन्छन् अब त्यो 84 भने के 84 नै अलिकति सुन्नै नसक्ने शब्द जस्तो भएको छ मैले बेलायतमा हुँदा या अन्य देशमा हुँदा एउटा जानकारी पनि गराएको थिए यहाँसम्म आइपुग्यो कि आइपुगेन ठीक छ 84 मा अन्य राजनीतिक दलको पनि दाबा हो भने 84 लाई नयाँ स्किम पनि दिएको छु भनेको थिए मैले ठीक छ 84 सम्म हामीलाई चलाउन दिनु होला 84 सम्म हामीले सरकार चलाउन पायौं भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौं तर एक ठाउँमा पनि प्रचार गर्दैनौं चार वर्ष गरेको कामले जनताले खोजी खोजी घण्टीमा भोट हाल्ने हामी बनाउँछौं ल फेरि अर्को प्रयास एक जना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घण्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्यो भन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग त्यो काम तपाई गरेर देखाउनुस् मेरो चुनौती छ भइगो ल 84 84 आजबाट लेख पनि 84 अहिले गर न भन्नुहुन्छ त्यसो भए म अर्को एउटा कुरा पनि बताउन चाहन्छु लगभग हामीले शपथ गाएको एक वर्ष हुन आँट्यो यो एक वर्ष हुन आँट्दा अब 84 होइन होइन भन्नुभयो नि फेरि त्यसमा पछि नलाग्नु होला रासोपाले जे गर्यो त्यही गर्नतिर नलाग्नु होला तपाईहरुलाई अवसर छ सबै मिल्नुस् रासोपालाई काम नलाग्ने बनाइदिनुस् तपाईका लागि त्यही हो 84 मिल्नुस् हामीले जानेको राजनीति तपाईले देख्दै सुन्दै आएको राजनीति जस्तो नहुन पनि सक्छ हामी राजनीतिमा योग्य मान्छेहरू लिएर जान चाहन्छौं योग्य मानिसहरूका बलमा मुलुक परिवर्तन हुन सक्छ संसारका विकसित देशहरूले गरेकै त्यही छन् त्यसका लागि हामी तयार छौं हामीसँग ठेकेदारहरूको लिस्ट छैन हामीसँग कार्यकर्ताहरूको लिस्ट छैन हामीसँग भातृ संगठन हाकेका वर्षौं त्याग गरेका जेलनेल खाएका मान्छेहरूको केही पनि चीज छैन बेच्नका लागि हामीसँग मदन बीपी कोही पनि छैनन् हामीसँग सुशासनको एउटा एजेन्डा छ हृदय छ केही गरेर देखाउने र क्षमतावान योग्य मानिसहरू हाम्रो टिममा छन् बस यति नै छ हामीसँग र यतिका आधारमा हामी अगाडि बढेका हौं यो देशका भ्रष्टहरूलाई कानुनी दायरामा ल्याउन सकियो र देशमा सेटिङको जालो तोड्न सकियो विद्यार्थीहरूका लागि राम्रो शिक्षा बिरामीहरूका लागि राम्रो अस्पताल राम्रा पूर्वाधारहरू निर्माण गर्न सकियो भने मुलुकले काँचुली फेर्छ मुलुकको भाग्य र भविष्य बदल्छ त्यसपछि आफ्नै चिन्हको कुरा गर्छ घण्टीको कुरा गर्छ आफ्नै मुद्दामा चुनाव लड्छ गठबन्धन र ठगबन्धन गरेर चुनाव लड्दैन खोइ ठुला दलका ठुला नेताहरूले हामी गठबन्धन गर्दैनौँ भनेको सुनेको थिएँ राष्ट्रिय सभामा के गर्न खोज्नु भएको गठबन्धन हो कि होइन मलाई यहाँबाट सोध्न मन लागेको छ के हो त्यो गठबन्धन कि यहाँ यहाँ गठबन्धन गर्ने त्यहाँ नगर्ने भन्ने सम्झौता गर्नुभएको हो खैर मलाई उनीहरूको विश्वास छैन उनीहरूको बारेमा धेरै बोलेर म तपाईँको र आफ्नो अमूल्य समय खर्च गर्नेवाला किन पनि छैन भने मलाई अब ती ठुला दलका कुनै पनि नेतासँग एक रत्ती विश्वास छैन तिनले यो देश बनाउँछन् भन्ने कुरामा मलाई एउटा पनि विश्वास छैन मिसन 84 यिनको आँखा लाग्यो यिनैलाई उपहार दिन म तयार छु मिसन 80 चाँडै सार्वजनिक गर्ने कुरा फेरि पनि भन्न चाहन्छु त्यो मिसन 80 मा आँखा लगाएछन् भने चाहिँ फेरि म तपाईँहरूसँग कुराकानी गरौँला